कस्तो टर्निंग कस्तो घुमाएको अरे आमा कस्तो टर्निंग लेके अरे यसले अब हल्का फ्रेस भयो अब फ्रेस भइसक्यो पछाडि चाहिँ अब हल्का अब चिया खान जानु पऱ्यो चिया पसल चाहिँ तलतिर छ दाइको आफ्नै हो अब चाहिँ दिल्ली टु काठमाडौँ विस्तारा VISTARA विस्तारा भन्ने चाहिँ प्लान आउँदैछ तिमी पनि प्लेन हेर्ने हो प्लेन हेर्ने अब यहाँबाट चाहिँ प्लेन हेर्नुपर्छ ल प्लेन आउन आँट्यो यहाँबाट हेर ल सो हे गाइज गुड मर्निङ एन्ड नमस्ते एभ्री वान इज यु राइट द मान इज ब्याक इन द न्यू भिडियो हो त एभ्री वान आई होप सबैजना सन्चै हुन्छ होला र म पनि बाबाले सन्चै छु फाइनल उठ्यो साथीभाइहरू काठमाडौँमा आएको चाहिँ 10-12 दिन भइसक्यो बेलुका नै सुतेको थिएँ यो मेरो काठ अझै म मेरो दाइको बस्छु प्रवीण मैनाली एभ्री वान गाइज सबैले चिन्नु नै हुन्छ इज अल्सो लाइक मोटर ब्लगर अनि काठमाडौँको खतरा राइडर पनि हो म उहाँको युट्युब आइडी पनि मेन्सन गरिदिन्छु सबले हेर्नु होला सबले सपोर्ट गर्नु होला अनि दाइ चाहिँ आज काभ्रे जानुभयो आज चाहिँ हाम्रो राइड जाने प्लान थियो अब दाइ काभ्रे जानुभयो म चाहिँ भर्खरै उठेको अल्छी भनेको त्यही लगभग 11:45 जस्तो भयो बिहानै हो नि त लाइक इभिनिङ के अरे आफ्टरनुन हुनु लाग्यो भर्खर उठेको अब चाहिँ भनेको चट्टो लगाएर ब्रस लिने हो साथीभाइहरू ब्रस गर्न जाने हो च्याट्टो ब्रस हान्ने होइन अनि त्यही हो अब खाना खाने बेला पनि भइसक्यो लगभग सबैले खाना खाइसक्नु भयो मैले खाना खानु बाँकी छ खाना पनि चिनमा खाने हो अब चट्टो लगाएर चट्टो ब्रस गर्नु जाउँ ब्रस गरौँ अनि त्यस पछाडि चाहिँ अरू कामहरू बिस्तारै गर्नुपर्ने हुन्छ साथीभाइहरू होइन अब त्यही हो चट्टो लगाएर ब्रस हानौँ है त बेसी चाहिँ अनि ओके साथीभाइहरू अब चट्टो ब्रस हानौँ होइन ब्रस गर्नुपर्ने हुन्छ चट्टो यो दिनुपर्ने हुन्छ वेयर इज द पेस्ट डाबर हनी यसले चाहिँ दाँत राम्रो बनाउँछ मैले प्र भेटेँ आमा यसले प्रमोसन चाहिँ गरेँ होइन तर जस्तो राम्रो हुन्छ ब्रसमा यति यति कोटी लगाएको हुन्छ मान्छेहरू चाहिँ यति धेरै लगाउँछ धेरै लगाउने काम चाहिँ होइन फु धेरै गर्नु ब्रस चाहिँ धेरै गर्नु हुँदैन साथीभाइहरू तपाईँलाई मैले सिकाएँ होइन ब्रस भने ठिक्क गर्ने हो मान्छे चाहिँ एक घन्टा लगाउँछ ब्रस गर्दा गर्दै चोक चोक सबै डुबेर लगाउँछ ब्रसलाई भनेको धेरै दाँतलाई धेरै प्रेस गर्ने होइन किनकि दाँतको पनि एउटा आयु हुन्छ दाँतलाई चाहिँ भने ठिक्क लगाउँ हेर्नु म कसरी गर्छु यति धेरै गर्नुपर्ने धेरै टाइम थोरै ब्रसमा तपाईँ के हाले पानीमा भिजाउनु ठिक ल अब हुन्छ हल्का ह्यान्डसम हुनु पऱ्यो नि त साथीभाइहरू काठमाडौँमा हल्का चर्केर दिनु पऱ्यो नि त दाढीहरू पनि मिलाउँछ अहिले भनेको ब्रस गरिसक्यो ब्रस गरिसकेर ब्रस थन्क्या पनि ब्रस थन्काइसक्यो पछाडि चाहिँ चिया खाएर आउनुपर्ने त चिया खान्छु अनि त्यस पछाडि चाहिँ अरू काम बिस्तारमा रमाइलो छ ओके अब भनेको चाहिँ लगभग भनेको चाहिँ अब ब्रसहरू गरिसकिहालेँ होइन अब चाहिँ भनेको अब हल्का फ्रेस भयो अब फ्रेस भइसक्यो पछाडि चाहिँ अब हल्का अब चियाहरू खान जानु पऱ्यो चिया पसल चाहिँ तलतिर छ दाइको आफ्नै हो होइन अब यहाँ आमालाई भन्छु अनि मात्र जान्छु फेरि आमाले फेरि खाना खानु परिरहनु हुन्छ आमा म के अरे चिया खाएर आउँछु नि त ल खाना म चिया खाएर आउँछु नि खाना खान्छु ए हुन्छ ल तपाईँ बस्दै गरौँ तपाईँहरू खाइसक्नु भयो ए हुन्छ सँगै खाऊँ न ल म आइहाल्छु ल ओके अब चाहिँ भनेको अब म सटल लगाएर जाने चिया खाने अनि यहाँ चिया यति बवाल स्पेसल पाउँछ होइन तपाईँहरूलाई त्यो चिया पनि देखाउँछु अनि त्यो अब हेरौँ न होइन साथीभाइहरू गेट चाहिँ लगाएको छ गेट खोल्नुपर्ने हुन्छ चट्टलाएर गेट पनि लगाइदिउँ ल अब चाहिँ भनेको अब चट्टलाएर जाने चट्टो चिया खाने होइन अनि चिया खाइसके पछाडि चाहिँ हल्का फ्रेस हुन्छु अनि फ्रेस भइसके पछाडि चाहिँ अब जुस खानाहरू खाने हो अनि चिया जुस चिया पसलमा चाहिँ एकदम बवाल भिड लाग्छ क्या यहाँनिर चाहिँ जस तपाईँहरू पनि आउँदो हुन्छ कुनै बेला जुस एकदम दामी छ ठाउँ होइन जुस चियाहरू अब खाने चिया खुवाउनुहुन्छ चिया पाउँछ कुन कुन त्यो के अरे त्यो कुरौनीको सेन्ट आउँछ नि के अरे डढेको त्यो चिया एउटा दिनु न ल त्यसको नाम के हो चिरकन त्यसको प्राइस कति हो 75 एउटा गरिदिनु ल गाइस एउटा चिया पाउँछ यहाँनिर जुन चाहिँ त्यो डढेको सेन्ट आउँछ बबल सेन्ट आउँछ होइन त्यसलाई चाहिँ 75 पर्छ अनि अब त्यही खालको चिया खाने हिजो बेलुका नै मैले खाएको थिएँ होइन अब आज पनि त्यहाँदेखि ठिक छ तपाईँ बनाइदिँदै गर्नु पनि आइहाल्छ ल अनि त्यही हो अब चिया बन्दै गर्छ एकछिन होइन अब एकछिन बन्दै गरिदिन्छ समरमा चाहिँ अब हल्का घुम्दिउँ न होइन जस दाइको अब जस यो एरियातिर चाहिँ अब हल्का घुम्दिनु पर्ने हुन्छ जस रमाइलो हुन्छ नि त घुम्नु पनि अनि यहाँ दोकान जानु छ दोकानबाट एउटा सानो सामान पनि लिन्छु मैले र पनि ठिक छ अब यहाँ दोकान आइसक्यो अगाडि यहाँनिर एउटा सामान लिन्छु अनि त्यो सामान लिइसके पछाडि चाहिँ म चिया पसल जाने अनि त्यसबाट चाहिँ खाँदै गफ गर्नुपर्छ है साथीभाइ चाहिँ अब 10 रुपियाँको मिठा मधु किन्ने मलाई चाहिँ मिठा मधु खानु मनपर्छ थ्याङ्क यू सो मच दिदी धन्यवाद र मिठा मधु लिइहालेँ मैले अब भनेको चाहिँ अब फेरि अब लाइक ब्याक टु अब हाम्रो चिया पसल अनि चिया पसलमा गएर टक्क लट
भवाले चाहिँ हाँदै बस्ने होइन जस यहाँबाट चाहिँ दामी देख्छ क्या भ्यूहरू हुन्छ नि अब जस एयरपोर्ट चाहिँ अब लगभग यहीँबाट सुरु छ होइन अहिले प्लेनहरू यहीँबाट उडिरहेको हुन्छ तपाईँले त्यो प्लेनहरू उडेको पनि देखाउँछु अनि हजमहरू पनि यहाँ छ लाइक कपालहरू काट्ने अनि त्यो अब लाइक जिरोको जिरकोन भन्ने तपाईँको बसाउँछ सबैजना आउँदा हुन्छ ठ्याक्कै अब यो लोकेसन चुच्चेपाटी ए चुच्चेपाटी सरी के भन्छ यो एयरपोर्ट जस अगाडि एयरपोर्ट छ जस यो लोकेसन तपाईँहरूले थाहा पाइहाल्नु भयो होइन अनि त्यहाँ घर चाहिँ यहीँनिर हो यहाँ छतबाट दामी भ्यू देख्छ अनि त्यो तपाईँहरूलाई देखाउँछु होइन अनि जस अब म यहाँ बसेर चाहिँ चिया खान्छु तपाईँहरूलाई चाहिँ आजसम्म अब मेरो विचार चाहिँ म प्लेनकै भ्लग दिन्छु आज म प्लेन उठेको मात्रै देखाउँछु तपाईँहरूलाई अनि जस अहिले यहाँ गाडी कल पनि काट्नुपर्ने हुन्छ हल्का मिलाउनु पर्ने हुन्छ अब यहाँ चट्ट बस्दिनँ एकछिन होइन भित्र बस्नु पऱ्यो यहाँ चिया यहाँ बज्छ चिया चाहिँ यहाँ डढेको चिया लास्ट बबलसँगले बन्छ क्या त्यो चाहिँ कता बन्छ थाहा होइन भित्र बन्छ कि बाहिर बन्छ जस जहाँ बन्यो नि मलाई केही फरक पर्नेवाला छैन जहाँ बसेँ म जस बबलसँगले खाने होइन जस बाहिर पनि स्पेस बबाले छ ठिक छ यतिको बबाले भइहाल्यो अब हाम्रो भाइहरू पनि हुन्छ हेलो भाइ के छ केटा ठिक छ सन्चै हो प्लेन आयो प्लेन आयो प्लेन आयो प्लेन गयो के प्लेन चाहिँ यहीँबाट जाने क्या गयो प्लेन तपाईँहरूले प्लेन दिएर देखाउँछु एकछिनमा होइन अनि त्यो तपाईँहरूले सायद सबैजनाले सुन्नुभएको होला त्यो के अरे बुद्ध जोत्यो कि एउटा के भन्नु एउटा डल्लो एकदम फेमस भइरहेको छ अहिले त्यो सबैतिर एकदम एक्सपेन्सिभ भइरहेको छ सबैजना थाहा होला त्यसको रुख चाहिँ यही हो बयरको जस्तो रुख छ तर यो त्यसको रुख चाहिँ यही हो यस्तै खालकोमा फल्दो रहेछ अनि त्यो सब यस्तै यस्तै छ त्यस काठमाडौँ रमाइलो छ घाम अति नै बबा लागिरहेछ र पनि कस्तो हुन्छ भने अब यहाँको घाम चाहिँ बाहिर गर्मी भयो भने भित्र चाहिँ अति नै शीतल छ होइन अब यहाँको म्याडमलाई चिया सोध्नु कतिखेर चिया आउँछ अब हाम्रो म्याडम चिया बनाउँदै हुन्छ उनीहरू चिया बन्दैछ कति टाइम लाग्छ चिया बन्न ल अब म भनेको छैन अब यहाँ 10 मिनट लाग्छ चिया बन्नुको लागि म चाहिँ भित्र बस्छु अनि भित्र बसेर चाहिँ यसो हाम्रो भाइहरू छ यहाँनिर गफर्दै बस्छ नि त्यस पछाडि चाहिँ छतमा जाने छतमा गएर रहिला हाल्नुपर्छ आज सबै प्लेनको भ्लग मात्रै हाल्छु म फाइनली चाहिँ आइसकेको छ लेखिन थ्याङ्क यू सो मच अह गाइज कम्प यो चिया चाहिँ भनेको यस्तो तपाईँ स्पेसल पाउँछ होइन जुन चाहिँ त्यो भनेको कुरुङ्ने टाइपको चिया हुन्छ नि त्यो एकदमै बाक्लो एकदम त्यो डढेको स्यान्ड आउने एकदम त्यो खाँदाखेरि पनि एकदम जिब्रोमा बाक्लोवाला फेरि त्योवाला चिया छ क्या तर यो यति चियालाई चाहिँ 75 रुपिस पर्छ होइन तर योभन्दा सस्तो पन्छ 10 पन्छ 15 20 पन्छ 40 पन्छ 50 पन्छ 70 यो चाहिँ 75 हो अनि यो चाहिँ वान अफ द बेस्ट टी यहाँ चाहिँ यहाँको सबै प्रायःजसो मान्छेहरूले खाने चिया चिया हो अनि एकदम बेस्ट छ होइन अब जस यो चियाहरू खाइसक्छु अनि चिया खाइसकेको बजार चाहिँ तपाईँहरूलाई आज म दिसभरि काठमाडौँमा कतिवटा प्लान कुद्छ कतिवटा के देख्छ सबै देखाउँछु होइन अनि त्यसबाट चाहिँ म आज सायद आज बेलुका नभए भोलितिर चाहिँ म मेरो काको घरमा जान्छु अनि त्यसबाट चाहिँ काको घरमा गएर बहिनीहरूसँग सम्बुहरू पनि घुम्नु छ अनि बसपतिहरू पनि जान्छ होइन कता कता जान्छु के गर्छु अर्को अर्को घरमा सबै देखाउँछु होइन अब त्यो चिया आइसक्यो चिया आइसक्यो पछाडि चाहिँ अब चट्टा लाएर चाहिँ प्लान हेर्नुपर्छ है त साथीहरू ल त्यही हो अब चाहिँ भनेको रुममा आइसक्यो रुममा आइसक्यो पछाडि चाहिँ अब खानाहरू खाने खानाहरू खाइसक्यो पछाडि चाहिँ एकछिन अब खाना खाइन्छ चाहिँ एकछिन ब्रेक लिन्छु है त म ल एभ्री वान एकछिन बस्नु होला ओके गाइस म चाहिँ छतमा आइसकेको छु होइन र छतबाट चाहिँ बवाल भ्यू देख्छ हेर्न सक्नुहुन्छ यहाँ तपाईँहरूले लगभग काठमाडौँ लगभग अलिअलि चाहिँ देखिन्छ यहाँबाट अनि ठ्याक्कसँग चाहिँ एयरपोर्ट चाहिँ यतापट्टि छ होइन अनि अब चाहिँ म यहाँनिर चाहिँ तपाईँहरूलाई देखाउनुको लागि चाहिँ अब आजको भ्लग भनेको चाहिँ अब प्लान हेर्दै बसौँ न होइन अब प्लान पर्खेर बसिरहेको छु अब चाहिँ भनेको दिल्लीबाट चाहिँ काठमाडौँ एउटा प्लेन आउँदैछ सायद रातो कलरमा छ त्यो प्लेनलाई पर्खिरहेको छु किनकि ऱ्याडरको थ्रुबाट चाहिँ कुन प्लेन आउँदैछ कुन प्लेन जाँदैछ भने सबै देखिन्छ त्यही भएर चाहिँ मैले ऱ्याडरलाई फलो गर्दै चाहिँ म प्लेनलाई पर्खिरहेको छु होइन अनि तपाईँहरूलाई चाहिँ अब कसरी हेर्नु हामीले चाहिँ भन्नुहुन्छ भन्दाखेरि चाहिँ ऱ्याडर फ्लाइ समथिङ ऱ्याडर लेखेर सर्च गर्नु गुगलमा तपाईँहरूले ठाउँ हानेपछि चाहिँ कुन ठाउँमा कुन प्लेन चल्दैछ सबै हेर्न पाइन्छ त्यसको लागि चाहिँ तपाईँलाई सानो इन्फर्मेसन मैले दिइहालेँ अब दिल्लीको एउटा प्लेन आउँदैछ एकदम ठुलो प्लान होइन अनि त्यस पछाडि चाहिँ एउटा प्लेन यता भद्रपुरबाट पनि आउँदैछ बुद्धको अब जस हेरौँ पर्ख्यौँ है जस वेटिङ गरिरहेको छु प्लेन आउँदाखेरि चाहिँ सबै प्लेन आउँदाखेरि चाहिँ झापाबाट आउने प्लेन यताबाट आउँछ अनि इन्टरनेसनल एयरपोर्ट लाइक ठुल्ठुलो प्लेनहरू चाहिँ यो सिधैबाट आउँछ उताबाट अनि जस्तै प्लेनहरू ल्यान्डिङ हुने ठाउँ चाहिँ भनेको यहीँबाट हो अनि टेक अफहरू उता यताबाट पनि टेकअप हुन्छ अलिअलि यताबाट भने चाहिँ त्यो अब एकदम टाढा टाढा जाने इन्टरनेसनल प्लेनहरू चाहिँ टेकअप हुन्छ अब त्यही हो पर्खिरहेको छु प्लेनको आवाज एकदम पर आइरहेको छ तर कहाँ आइसकेको छ थाहा छैन एकदम अहिले मैले हेर्दाखेरि चाहिँ लगभग 11,000 feet माथि चाहिँ एकदम परै छ मेरो विचारमा होइन जस पर्खिरहेको छु अब हेरौँ है त एउटा चाहिँ मजाले प्लेन हेरेर बसिरहनु राखेको छु हेलिकप्टरहरू पनि आइरहेको छ हेर्न सक्नुहुन्छ हेलिकप्टरहरू पनि देख्न सकिन्छ यहाँबाट चाहिँ मजाले र म चाहिँ ठ्याक्कै यो यसको रुख यो रुखको मुनि चाहिँ शीतल खाँदै बसिरहेको छु प्लेन कतिखेर आउँछ ठ्याक्कै मलाई थाहा हुन्छ त टाइम मलाई थाहा हुन्छ अनि त्यो टाइमलाई पर्खेर बसिरहेको छु आई मिन त्यो के अरे
एयरपोर्टकै मान्छे त होइन भरे यहाँ मैले तपाईँलाई चाहिँ कसरी थाहा हुन्छ भने चाहिँ राडरको थ्रुबाट सबै कुरो थाहा हुन्छ तपाईँलाई, मैले सानो एउटा जेनरल नलेज पनि तपाईँलाई भनिदिएँ अब पर्खिरहेको छु अम्बाहरू चाहिँ बसिरहेको छ कस्तो राम्रो निप्पल छैन यसको माई गड अब प्लान पर्खिरहेको छु है त साथीभाइहरू तपाईँलाई चाहिँ मैले अहिले भर्खरै भनेको थिएँ होइन दिल्लीबाट चाहिँ एउटा प्लान आउँदैछ एकदम ठुलो एयर बस आउँदैछ हामी एकदम ठुलो प्लान आउँदैछ इन्टरनेसनल एयर लाइक त्यो हुन्छ नि प्यासेन्जर प्लान हुन्छ नि एकदम धेरै मान्छेहरू बोक्ने त्यो इन्टरनेसनल इन्टरनेसनल फ्लाइ गर्ने प्लान आउँदैछ तपाईँलाई मैले भनिरहेको थिएँ म पर्खिरहेको छु भनेर चाहिँ पत्याउनु भएको थियो नि तपाईँहरूले पत्याउनु भएको साउन्ड ठिक छ त्यो प्लान यहाँ आइपुग्यो हेर्न सक्नुहुन्छ अलिअलि यहाँ पति बोल्दा छु परेर हेर्न सक्नुहुन्छ त्यो प्लानहरूलाई चाहिँ यहाँबाट चाहिँ मजाले त्यसलाई त्यसलाई रिड गर्दै मजाले पर्खिन मिल्छ त्यो प्लान चाहिँ मेरो विचारमा रेड कलरमा हुनुहुन्छ तपाईँहरूलाई म मजाले नदेखिकन म यहीँबाट रेड कलर भन्दैछु प्लान पर आइसकेको छ होइन अनि त्योभन्दा पछाडि बुद्ध पनि आइरहेको छ बुद्ध होइन सुर्खेतबाट एउटा प्लान पनि आउँदैछ सेतो कलरको त्यो प्लान हेर्नु पर्ने चाहिँ दुई तिनवटा प्लानहरूलाई मजाले हेर्ने तपाईँलाई मजाले बुझाउँदै प्लान प्लानको भिडियो पनि ल्याउँछु त्यो प्लान आइपुग्नु आँटे त्यसलाई हेर्न सक्नुहुन्छ ल उपर आइसक्यो अलिअलि उपर आउँदैछ यो चाहिँ भनेको चाहिँ दिल्लीबाट चाहिँ नेपाल आउँदैछ ल मिठोसँगले यो चाहिँ रेड कलरको हुनुपर्छ मेरो गेस अनुसारले चाहिँ मेरो राडरले पढे अनुसारले चाहिँ यो रेड कलरको हुनुपर्छ है त तपाईँहरूलाई मैले जुन तरिकाले भनेको छु प्लान रेड कलरमै छ हेर्न सक्नुहुन्छ मजाले मेरो राडरले राम्रोसँगले पढाएको छ होइन हेर्नु होला हेर्नु होला रातो रातो कलरमै छ होइन एकासम्म चाहिँ मेरो राडरले चाहिँ मजाले नै पढेछ फाइनली प्लान ल्यान्ड भयो अब अर्को प्लान आउँछ सुत्ताको पा अब बुद्धको सुरुमा आएको छ ल बुद्धको चाहिँ सुरुमा आएछ अब सुर्खेतको यता आउँदैछ ल सुर्खेत हेर्नु सँगसँगै आइरहेछ प्लानहरू ल यो साइड हेर्नु सुर्खेतको चाहिँ यहाँ आउँदो रहेछ है अहिले जस्ट ल्यान्ड भएको चाहिँ त्यो सुर्खेतकै रहेछ तर बहुत बुद्ध रहेछ प्लेनमा चाहिँ म कन्फ्युज भएँ अब चाहिँ भने बुद्ध आइसक्नु आँटेँ बुद्ध चाहिँ अब त्यो अहिले आउँदै गरी झापाको आउँदैछ होइन यो यो अहिले जस्ट आएको भनेको चाहिँ यो चाहिँ झापाबाट आयो अनि त्योभन्दा अगाडि चाहिँ सुर्खेतकोबाट आयो यो अब कस्तो मजाले झरिरहेको छ क्या त्यस्तो गर्दै यो माथिको घरबाट चाहिँ बबल देख्छ अब त्यो घरमा जाने कुरा आएन घरका घर हो तर यहाँबाट पनि जस राम्रो देखिरहेको छ अब यहाँबाट पनि जस हेरिरहेको छ जस दामी दामी देखिरहेको छ सर्टहरू फेरि अब राडरको काम अब राडर हेरौँ राडरमा फेरि कुन प्लान आइरहेको छ त्यो प्लान फेरि हेर्छु म एकचोटि होइन अब चाहिँ अर्को प्लान आयो नेपालगञ्जदेखि काठमाडौँ यो चाहिँ सेतो कलरमा सेतो र निलो कलरमा हुनुपर्छ यो प्लान चाहिँ आइसक्यो है त यो रातो कलरमा छ कलरमा चाहिँ म झुकिरहेको छु तर जस प्लेन चाहिँ भनेको नेपालगञ्जदेखि नै आएको त जे देखाइरहेको छ त्यही त हो एउटा एउटामा जस अब नेपालको प्लेनमा चाहिँ अब कलरमा चाहिँ डिफेक्ट आउँदो रहेछ एउटा कलर भन्नु ठाउँमा अरू कलर चाहिँ आउँदैछ जस्तै विदेशको एरोप्लेनमा चाहिँ त्यो खालको डिफेक्ट परेन किनकि मैले सुरुमा विदेशको प्लेनमा रातै भनेको थिएँ रातै आएको थिएँ होइन अब एकछिनमा अब लगभग 10-15 मिनट ग्याप छ त्यसपछि फेरि प्लेनहरू आउँदैछ जस तपाईँहरू आज म 15-20वटा प्लान चाहिँ देखाउँछु मजासँगले होइन अब अर्को प्लान भनेको चाहिँ बुद्ध एयरको ए होइन श्री एयरलाइन्सको आउँदैछ त के अरे विराटनगरबाट चाहिँ काठमाडौँ आउँदैछ अनि त्यस पछाडि चाहिँ इन्टरनेसनल प्लेन के अरे टोकियोदेखि चाहिँ नेपाल आउँदैछ एउटा नेपालको प्लेन गाइस अब चाहिँ श्री एयरलाइन्स आउनु आँट्यो र मेरो भाइ पनि चाहिँ यहाँनिर छ प्लेन हेर्न आएको छ मेरो भाइ र भाइ त प्लेनहरू त वाक्कै भइसकेको छ श्री एयरलाइन्स आउँदैछ गाइस ल हेर्न ल टर्निङ हान्दैछ पर ल श्री एयरलाइन्सले टर्निङ हान्दैछ यो चाहिँ रातो कलरमा छ है त साथीभाइहरू ल गाइस श्री एयरलाइन्स आयो सट्टा लाएर अब श्री एयरलाइन्स आयो अब चाहिँ भनेको चाहिँ एउटा यता कुन ठाउँबाट पो आउँदैछ पर्खेर म हेरिहाल्छु र अब चाहिँ भनेको दिल्लीबाट चाहिँ काठमाडौँ आउँदैछ इन्डिगो फ्लाइट यो चाहिँ मेरो विचारमा ब्लु कलरकै हुनुपर्छ मेरो भविष्यवाणी अनुसारले अनि आइपुग्न लाग्यो तल लाइट बालेर आएको हुन्छ टल्किरहेको छ तल होइन प्राइस इन्डिगो फ्लाइट आयो यो चाहिँ फिक्स ब्लु कलरमा छ है यो चाहिँ निलो कलरमा छ फिक्सै हो रहेछ नि कत्रो कराइदिएको यार कस्तो यो न हल्लिँदो रहेछ यहाँ राम्रे मिठो ल्यान्ड भयो ल ल्यान्ड भएको छ देखिँदैन यहाँबाट गाइसहरू ड्याम्मो ठोकिन्छ क्या तल ठिक छ अब अब नेपाल एयरलाइन्स आउँछ टोकियोबाट त्यो पनि वेटिङ गरौँ टोकियोबाट नेपालको प्लेन आउँदैछ अब यो चाहिँ नेपालकै प्लेन हो टोकियोबाट चाहिँ काठमाडौँ प्लेन हुँदैछ है त छिट्टोसँगले कस्तो हलिरहेको छ गाइस प्लेन दामी देखेको
सक्ने होइन गाइजहरू भनेको टोकियोबाट कत्रो ठुलो नि कस्तो हल्लेको नि भाइ यो चाहिँ बा झर्यो ल यो चाहिँ भनेको टोकियोबाट आएको हो अब अर्को आउँदैछ अब अर्को भनेको चाहिँ भद्रपुरबाट आउँदैछ अझ यसलाई आउने चाहिँ टाइम लाग्छ 5 मिनट जस्तो पुनः आयो भद्रपुरबाट आकाशमै घुमाएको घुमाइछ दुइटा प्लेन यो माथि घुमेर आएछ यो यता एउटा आउँदैछ यताबाट पर आउँदैछ यो चाहिँ अब यसले पनि एक राउन्ड हानेर आउनु रहेछ तलबाट अब चाहिँ दिल्ली टु काठमाडौँ बिस्तारा VISTARA बिस्तारा भन्ने चाहिँ प्लान आउँदैछ यो पनि ठुलो प्लान छ यो पनि जेट इन्जिनवाला प्लानै हो होइन मलाई चाहिँ अलिकति भनेको चाहिँ अब लाइक जेट इन्जिनवाला प्लानै हेर्न मन परिरहेको अब यहाँको लोकल प्लान त हेरिरहेको त हो होइन तिमी पनि प्लेन हेर्ने हो प्लेन हेर्ने यहाँ माछा पनि हेर्नुपर्छ माछा पनि रहेछ नि त यहाँ नि प्लेन हेर्नुपर्छ ल प्लेनलाई बाई बाई गर्नुपर्छ कसरी बाई बाई गर्ने ल गुड ठुलो ठुलो कि सानो प्लेन हेर्ने ओके गाइस अब त्यही हो होइन अब आजको भिडियो चाहिँ अब यस्तै नै भयो अब आजको दिन सरीको भिडियो चाहिँ प्लेन हेरेर कटे होइन यति हेऱ्यो बौद्ध हेऱ्यो अनि त्यसपछि इन्डिगो फ्लाइट हेऱ्यो नेपाल एयरलाइन्स हेऱ्यो अनि अब मलाई चाहिँ कतारको हेर्न मन थियो कतारको एकदमै ठुलो हुन्थ्यो क्या प्लानहरू चाहिँ कतारको मलाई सेक अनि लाइक इन्टरनेसनल अझै ठुल्ठुलो प्लानहरू हेर्न मन थियो अझै ठुलो प्लानहरू चाहिँ आएन होइन अनि बस्दा बस्दै घाममा डढिसक्यो कालो कालो भइसक्यो अब जस अब आजको भ्लग चाहिँ खासै अब त्यस्तो स्पेसल भएन र पनि जस तपाईँहरूलाई मन पऱ्यो जस्तो मलाई फिल भएको छ अनि अब म भोलि भोलिको मेरो भ्लग भनेको चाहिँ मैले पशुपतिनाथ टेम्पल पनि दर्शन गर्न जानु छ अनि त्यसबाट स्वयम्भू पनि मलाई जानु मन छ अनि त्यस पछाडि भनेको चाहिँ अब लाइक सुपर बाइकहरूसँग एउटा भिडियो बनाउनु मन छ अब त्यो खालको बाइकहरू कोसँग कन्ट्याक्ट भइहाल्यो भने त्यो बाइकहरूसँग पनि जस मिलेर चाहिँ अब जस भिडियो बनाउनु मन छ मेरो दाइहरूसँग कोलाब गरेर होइन अब त्यो गाइज आजको भिडियो यति नै सायद तपाईँलाई मेरो भिडियो पक्कै नै मन पऱ्यो होला र तपाईँहरूलाई म यस्तै यस्तै भिडियो फेरि फेरि दिनु भन्दै आजको भिडियो यति नै गाइज थ्याङ्क्स फर वाचिङ थ्याङ्क्स फर लभिङ डन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब भन्दै आजको भिडियो यति नै गाइज थ्याङ्क यू गाइज थ्याङ्क यू